بصيرة
खेल्दिनु हुनको लागि हार्दिक अनुरोध गर्दै र यस जितको शिविर नगरपालिका वार्ड नम्बर 12 का वडा सदस्य श्यामा रुखा चौधरी र 15 का वडा सदस्य श्री रामेश्वर प्रसाद चौधरी र समाजसेवी एकलपका हाम्रो सलाहकार रूपलाल सरजी फुलेनाथ चौधरी आनन्द सरजी लगायत विभिन्न साथीहरूलाई धन्यवाद दिँदै म दुईको राय समापन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आजको कार्यक्रमका विशिष्ट अतिथि त्रिपुर सुन्दर उपमहानगरपालिका वडा नम्बर 13 का अध्यक्ष तथा हाम्रो यो प्रथम वडा अध्यक्ष भलिबल प्रतियोगिताको मुख्य सहयोगी संस्थाका खिलाड़ी आज डुमरवाना विकास मञ्च दिपुर उमनपा 13 डुमरवाना 12 प्रथम वडा भलिबल प्रतियोगिता 2079 कार्यक्रमका प्रमुख अतिथि देवनारायण चौधरीज्यू मञ्चमा आसीन प्रमुख अतिथिज्यू मञ्चमा आसीन अन्य अतिथिज्यूहरू र हाम्रो खेलमा सहभागी हुने सहभागी साथीहरू आज म के भन्न चाहन्छु भने हेल्थको बारेमा एउटा भनाइ छ भनेपछि खेलकुदले हाम्रो शारीरिक मानसिक स्थिति स्वच्छ हेल्दी बनाउँछ र यसको निम्ति हाम्रो जीवनमा विकास मन्त्री विभिन्न फुटबल भलिबल जस्ता कार्यक्रमहरू गरेर हाम्रो यहाँ सम्पूर्ण साथीहरूलाई हेल्दी बनाउने जिम्मेवारी पुरा गर्नुभएको छ र हाम्रो खेलकुदका साथीहरूले अनुसाधित भए आज खेल खेल्नुहुन्छ र रेफ्री साथीहरू पनि राम्रोसँग खेल खेलाउनु हुनेछ भन्ने आशा राख्दै म आफ्नो मञ्चले यही अन्त गर्दछु। धन्यवाद। धन्यवाद दिन चाहन्छु छोटो मिठो सम्बोधनको लागि। नाम चाहिँ नाम होइन सशस्त्र प्रहरी बल गोपाल नम्बर 40 बेसी साह भन्छ कति सजिलो छ सजिलो यो नाम चाहिँ त नाम हुन्छ हाम्रो आगा दाई हुनुहुन्छ सागर दाई पनि गाईले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमले चलिरहेको छ अब सम्बोधनलाई म अति छुट्याउँदै सिधै अब हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि हामी सबैको आदरणीय व्यक्तित्व धेरै जना हजारौँ शिष्यका चाहिँ सर हाम्रो आदरणीय व्यक्तित्व मधेस प्रदेशका प्रदेशसभा सदस्य माननीय देवनारायण चौधरीज्यूलाई सम्बोधन गर्नुहुन्छ हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद विकास भाइ द्वारा आयोजित प्रथम वडा ध्वज भलिबल प्रतियोगिता 2079 अध्यक्षता गरिरहनु भएका विकास मञ्चका अध्यक्ष श्रद्धेय जितेन्द्र चौधरीज्यू यस कार्यक्रमका विशिष्ट अतिथिता ग्रहण गरेर गइरहनु भएका सशस्त्र प्रहरी बल परिवारका हाम्रो आदरणीय एसपी साहब दिप साहबहरू र यहाँ उपस्थित सम्पूर्ण जवान साथीहरू शिक्षक बुद्धिजीवी साथीहरू वकिलजीहरू डक्टर इन्जिनियरजीहरू खेल प्रेमीजीहरू र विभिन्न
दलका प्रमुख एवं प्रतिनिधिहरु केहीका अस्थायी पुलिस चौकीका असल ज्यू प्रमुख ज्यू लगायत यहाँ सम्पूर्ण खेल प्रेमीजीहरुमा व्यक्तिगत मेरो तर्फबाट र प्रदेश सभा सदस्य 12-4 एकको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु सम्मान गर्न चाहन्छु आज यो कार्यक्रम जितु सिमरा उपमहानगरपालिका वडा नम्बर 13 को खेल मैदानमा सञ्चालन भइरहेको छ र यो खेल भव्य र सभ्य किसिमबाट अनुशासित किसिमबाट सफल होस् भन्ने म शुभकामना तथा बधाई दिन चाहन्छु यस कार्यक्रममा मलाई पनि आमन्त्रण गर्नु मौका दिनुभयो यसरी मलाई यहाँ सम्मान गर्नुभयो यसको लागि यो दुर्वला विकास मञ्च लगायत प्रदेशवासी सम्पूर्णमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु कृतज्ञता व्यक्त गर्न चाहन्छु यस्तै आउने दिनहरूमा पनि मलाई यसरी माया र प्रेम दिनुहुनेछ भने मैले अपेक्षा पनि लिएको छु वास्तवमा खेल राष्ट्रिय खेल खेलले हामीलाई हरेक जाति समुदाय भाषा धर्मलाई जोड्ने एउटा ठाउँ र खेलले हाम्रो शरीरलाई पनि स्वस्थ बनाउने स्वच्छ बनाउने अनुशासन सिकाउने अर्थात् अनुशासित हुने यस्ता राम्रो कामहरू सिकाउने काम गर्छ देशमा त्यस्तो कुनै किसिमको विखण्डनबाट जोगाउने देशलाई बचाउने देशलाई लम्काउने देशको विकास निर्माणमा सहयोग गर्ने यस्ता